स्वागत छ दर्शकबिन, तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा। दर्शकबिन, एक वर्ष अगाडि रहेको सेयर बजारको मूल्य र आजको परिस्थिति एकदमै फरक रहेको छ। जहाँ 1100 अङ्क पुगेको नेप्से अहिले 2300 नजिक आइपुगेको छ र यसबाट मनज्ञ कमाइ हुने सोचाइले बजारमा आचकले आम जनताको चासोका साथै एन्ट्री पनि भइसकेको छ। अहिले त बजारको माहौल यस्तो छ कि दर्शकबिन, नयाँ लगानीकर्ताहरू सेयर के हो, यसका फाइदा बेफाइदाका बारेमा प्रष्ट रूपमा नबुझिने दोस्रो बजारमा प्रवेश समेत गरिसकेका छन्। यहाँ प्राथमिक सेयर यानि कि आइपिएको त कुरै छोडौँ, तछाड मछाडको माहौल रहेको छ। यसका साथै कतिपय सर्वसाधारण त आइपिओ र ऋणपत्र के हो र त्यसको फरक पनि छुट्याउन सक्ने अवस्थामा समेत छैनन्। त्यही फरक छुट्याउन नसकेका कारण आइपिओ भर्नुपर्नेमा ऋणपत्र खरिद गर्न पुगेका पनि हामीले प्रशस्त उदाहरण देखिसकेका छौँ। यसका साथै दर्शकबिन, आज हामी ऋणपत्र भनेको के हो, यसका फाइदाहरू, यसलाई कसरी खरिद बिक्री गर्न सकिन्छ, यसका साथै ऋणपत्रमा कारोबार कसरी गर्न सकिन्छ भन्नबारे स्पष्ट रूपमा जान्न गइरहेका छौँ। दर्शकबिन, कुल ऋण पुँजीलाई सर्वसाधारणले खरिद गर्न सक्ने गरी ससाना इकाइमा विभाजन गरिएको अंश वा इकाइलाई ऋणपत्र भनिन्छ। कम्पनीले ऋणमा लगानी गर्ने पक्षलाई ऋणको रकम, ब्याज दर र भुक्तानी विधिका शर्तहरू उल्लेख गरी आधिकारिक रूपमा गरिदिएको लिखित पत्र नै ऋणपत्र हो। सेयर बजारमा हुने जोखिम मोल्न नखोज्ने लगानीकर्ताहरूका लागि ऋणपत्रमा लगानी गर्न उचित हुने सरोकारवालाहरू बताउँछन्। कतिपय ऋणपत्र सेयरमा सेयरका रूपमा पनि परिणत हुने खालका समेत हुन्छन्। तर हालसम्म नेप्सेमा सूचीकृत भएका ऋणपत्रको मूल्य स्थिर रहने गरेको छ। वार्षिक रूपमा एक नासको आमदामी ठुक्कले चाहने लगानीकर्ताहरूका लागि यो ऋणपत्र लगानीको उत्तम विकल्प हुने सरोकारवालाहरूको भनाइ छ। दर्शकबिन, सेयर जस्तै ऋणपत्र पनि नेप्सेको सूचीकृत हुने हुँदा सजिलै यसलाई किनबेच गर्न सकिन्छ र साधारणतया कुनै पनि कम्पनीको सेयर प्रति किता 100 रुपियाँमा न्यूनतम 10 किता सेयर खरिद गर्न सकिन्छ। तर प्राथमिक बजारमा सेयरभन्दा ऋणपत्र महँगो पर्छ। ऋणपत्र 1000 रुपियाँको दरमा न्यूनतम 25 किता खरिद गर्नुपर्ने व्यवस्था रहेको छ। ऋणपत्र सीमित अवधिसम्मको लागि मात्र परिचालन गरिएको हुन्छ। ऋणपत्रको प्रमुख विशेषता नै लगानीकर्तालाई तोकिए बमबोजिम ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ। सेयर बजारमा हुने जोखिम लिन नचाहने लगानीकर्ताले ऋणपत्रमा लगानी गरी वार्षिक रूपमा तोकिएको दरमा ब्याज प्राप्त गरेका हुन्छन्। तर सेयर बजारमा भने ऋणपत्रको तुलनामा उच्च जोखिमसँगै उच्च प्रतिफल हुने सम्भावना रहन्छ। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।